मैले काम गरेँ तर मलाई किन जस दिएन भन्ने चाहिँ तपाईँले सोच्दै नसोच्नुहोस्। खालि आफ्नो इमान्दारी क्षमताबाट भएसम्म एउटा के छ भने मैले यो फैसला गर्दाखेरि गल्ती गरेँ कि सही गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफ्नै दिमागमा मूल्याङ्कन गर्नुहोस्। अरूबाट सुन्ने काम चाहिँ नगर्नुहोस्, कसले के भन्यो भन्ने होइन। आफूलाई तपाईँलाई फिल हुनुपर्छ कि मैले राइट काम गरेको छु, मैले ठिक काम गरेको छु भन्ने कुरा चाहिँ तपाईँलाई लाग्नुपर्छ। र अर्को मेरो एउटा अनुभव, सानो अनुभव कुराहरू बताउँछु। तपाईँ न्यायपालिकामा 10-20 वर्ष काम गरेर निस्किनुहोस्, तपाईँ रोगको घर, आई एम फिलिङ द्याट, नाउ आई एम टायर्ड, यस्तो फिलिङ हुन्छ। हेर्नुहोस्, तपाईको युरिक एसिड बढ्छ, तपाईलाई टेन्सन हुन्छ, तपाईलाई भिटामिन बी कम्प्लेक्स हुन्छ, इजलासमा बसेको मोटो